किन चाहिँ उहाँले आफ्नो श्रीमतीलाई मार्नु भयो भन्ने कुराहरू छ अब तपाईँको पहिला पनि कुटपिट गर्थ्यो होइन दिदीलाई कुटपिट गरिराख्ने अब घरभित्र थुनेर कुटपिट गर्ने त्यहीँ रातभरि थुनेर राख्ने बिहान रात थुन्ने उतै कुटपिट गर्ने एक्कासी बन्चहरू र फरुवाले पछाडिबाट पहिला फरुवाले दिएछ त्यसपछि बन्चहरूले सिधै दुई तिन पल्ला हानेछ लग्ने बेलामा केही सास अलिकति होस् त्यसरी नै यत्रो कुरामा दिदीसँग न्यु खोज्ने त बेसिया भन्ने त दुनियाँ थोरी भन्ने त्यसो छोड्नेवाला छैन हाम्रो दिदीलाई कसरी मार्यो त्यसले कसरी काटेर मार्यो त्यसरी नै हामी पनि मार्नेमा छौँ कुनै हालतले त्यहाँ निस्क्यो भने हामी पनि त्यसरी नै मार्ने हाम्रो दर्शक वृन्दे नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु दर्शक गृन्दे यति बेला हाम्रो टिम इलाम जिल्लामा आइपुगेको छ इलाम जिल्लामा यसकारण आएको छ कि मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाभित्र विवाह गरेर गएकी एकजना पैँतिस वर्षीय चेली दिलमाया राईलाई उनकै श्रीमान दिगबहादुर राईले पञ्चरो प्रहार गरेर हत्या गरेका थिए दर्शकबिन्द उनले त्यहाँ विवत्त तरिकाले आफ्नो श्रीमतीको हत्या गरिसके पश्चात यति बेला दिलमायाको सद्गत गर्नका लागि उनको शबलाई इलाम जिल्ला अर्थात् उनको माइती घरमा ल्याइएको छ यति बेला हामी उनकै माइती घरबाट तपाईँहरूको माझमा प्रस्तुत भइरहेका छौँ दर्शकबिन्द यति बेला उनको श्रीमान अर्थात् डिगबहादुरले तीनवटी श्रीमती बिहे गरिसकेका थिए दिलमाया माइली श्रीमती थिइन् र कान्छीसँगको त्यति मेलमिलाप र कान्छी श्रीमतीलाई भित्र भित्राउँछु भन्दै उनले आफ्नै माइली श्रीमतीलाई मारेका हुन् कि भन्ने यति बेला प्रारम्भिक अनुसन्धानले बाहिर कुराहरू ल्याएको छ यति बेला त्यही के हो त वास्तविकता माइती पक्षले के भन्नुहुन्छ दिलमाया कहिले बिहे गरेर त्यो घरमा गएकी थिइन् र बिहे गरेको यतिका वर्षसम्म के के भइरहेको थियो त्यो घरमा दिलमाया केही महिना अगाडि मात्रै विदेशबाट नेपाल आएकी थिइन् उनी नेपाल आइसके पश्चात उनीहरूको घरको पारिवारिक माहौल के थियो र उनले माइती पक्षहरूसँग के के कुराहरू गुनासो गर्ने गर्थिन् र माइती पक्षले आफ्ना गुनासाहरू के के राख्नुहुन्छ मागहरू के के राख्नुहुन्छ त्यो विषयमा आज तपाईँको माझमा प्रस्तुत हुँदैछु तपाईँको बहिनीलाई तपाईँको ज्वाइँले बन्चरोले हानेर मार्नुभयो भयो तपाईँलाई जानकारी कसरी भयो यसरी मेरो बहिनीको हत्या भयो भनेर मम्मीलाई कुटपिट गरेर बन्चरो हानेर सिरेस सिरियस भएको छ आन्टी ठुलो मम्मी बुवा आमा छिटो आउनु भनेर यसले नै फोन गर्यो फोन गरेपछि अनि फोन गर्यो अनि फोन गरेर उनीहरूले हस्पिटल लैजाऊ हामी आउँदैछौँ भनेर उनीहरू न्युरोमा डाइरेक्ट पठायौँ न्युरो अनि निउरो पुर्यायौँ हामीले न्युरो जेठीतिरको छोराले न्युरो लग्यो निरो अनि लाँदा लाँदै बाटोमा दिदी बित्नु भएछ अनि म म पनि गएँ पछि पछि अनि कति बा साढे चार पाँच बजीतिर म निउरो पुगिरहेँ अनि पुग्दा दिदी त लास्ट मात्रै रहेछ अनि दिदीलाई चाहिँ हस्पिटलबाट अब निकाल्नु तयारीमा थियौँ हामी गार्जेन ए आफन्त आफन्त मान्छेलाई मात्रै पर्खिरहनु भएको थियो किन चाहिँ उहाँले आफ्नो श्रीमतीलाई मार्नु भयो भन्ने कुराहरू छ अब तपाईँको त्यो अब झगडा भई पहिला पनि कुटपिट गर्थ्यो होइन दिदीलाई कुटपिट गरिराख्ने ग़ अब काममै लाउने अनि जति काम के गर्दा पनि उसलाई नहुने नपुग्ने ना अनि कोठा घरभित्र थुनेर कुटपिट गर्ने त्यहीँ रातभरि थुनेर राख्ने बिहान रात थुन्ने उतै कुटपिट गर्ने अनि त्यसो गर्थ्यो पहिला पनि अनि विदेश जा अनि जाने भनेर सल्लाह दिदीले दिएको थियो सल्लाह माने सल्लाहमा आएन अनि नआएपछि दिदी जानुभयो विदेश अनि दिदी दुई दी वर्ष पुरा हुने बेलामा यता अर्को कान्छी बे गऱ्यो कान्छी बे गरेपछि गरे अनि दिदीको दुई दुई पुरा भएर उसको आउने टाइम भयो आएपछि अनि आएपछि त्यो अब मुद्दा हाल्यौँ मुद्दाबाट अब त्यो मुद्दा चल्दा चल्दै अनि चल्दा ऊ त्यो भन्छ यो थियो चलिरहेको थियो अनि त्यहाँबाट त्यो अदालतबाट दिदीलाई चाहिँ उहाँ बस तिम्रो अधिकार हक अधिकार छ उतै बसेर गरिखाउ भनेर चाहिँ अदालत सरकारले पनि त्यसै भन्यो अनि दिदी त्यही भएर दिदी घरमै बस्नुभयो बसेर अनि ताला चाबी अनि त्यो बुढीलाई अहिले कालो लुकाएर राखेको छ अनि खानेकुराहरू दिने ओसार्ने ओसारेर दुई तिन दिन आउने अनि फेरि आउने फेरि लग्ने अनि ताला चाबी फुटाएछ एक दिन आएर अनि चाबी फुटाएपछि मुखामुख भएछ आएर एक्कासी चाबी फुटाएछ अनि मुखामुख भएछ मुखामुख हुँदा दिदी अनि मुखामुख भएपछि एक्कासी बन्चरो र फरुवाले पछाडिबाट पहिला फरुवाले दिएछ अनि त्यसपछि बन्चरोले सिधै दुई तिन पल्लो हानेछ अनि दिदी त्यहीँ ठाउँको ठाउँ बिहोष थाँग भएछ तपाईँहरूले हस्पिटल लग्ने बेलामा केही सास अलिकति होस् केही केही भेटिन भेटिनँ यी दाजुभाइ थियो ढुकढुकी मात्रै अलिअलि यहाँ अलिअलि मात्रै ढुकढुकी थियो अरे अनि छिटो आउनु कि आउनु आन्टी छिटो आउनु कि आउनु भनेर फोन गरेर हत्ता लिँदै यी नानीले फोन गरेको थियो अनि जाँदा केही थिएन म त लास्ट मात्रै भेटेँ त्यस्तो ढुकढुकी केही थिएन डिगबहादुरले माइली श्रीमती अर्थात् मृतक दिलमायालाई त त्यो घरमा बस तिम्रो अधिकार छ भनेर त्यहाँ बसाए होइन जेठीसँग उनको केही पनि थिएन अहिले कान्छीलाई कान्छीलाई चाहिँ कहाँ राखेको छ खानेकुराहरू चाहिँ ओसार पोसार गरिरहन्थ्यो अनि दुई तिन दिन हराउँथ्यो अनि फेरि आउँथ्यो अनि फेरि खानेकुराहरू लान्थ्यो आउने झगडा गर्ने खानेकुरा लाने त्यहाँ चाबी सबै लगाइराख्ने खानेकुरा ओसार्ने बाँथ्यो बेचेर दुनियाँ थो गरेर घरमा केही राखेको थिएन धानहरू ओसारेर चामल धान इत्यादि घरको खानेकुरा सब बेचेर ओसारेर गर्थ्यो अनि गरेपछि अनि ताला चाहिँ फेरि आएर एक्कासी फुटाएछ अनि फुटाउँदा त्यहाँ मुखामुख पर्दा चाहिँ त्यसरी हा <coughs> हानेछ अनि दिदी त्यस्तो फरुवाले यस्तो पछाडि पहिला हानेछ अनि <coughs> त्यो दिदी लडेछ बेस भएछ अनि फेरि त्यो माथि बन्चहरू खोजेर हानेछ <coughs> बन्चहरूले अनि बेस भएछ अनि जेठीपट्टिको छोरा र यो नानी अतालिँदै हामी सबैलाई फोन गरौँ अनि लग्यो उनीहरूलाई फोन गरेपछि मलाई मैले पनि लैजाउँ म पनि आएँ भने अनि म जाँदा त केही थिएन अब निकाल्नु फर्काउनु आँटेको थियो उहाँहरूको यो झगडा कल चाहिँ विगतका वर्षदेखिको हो कि भर्खरै उहाँ विदेशबाट आइसकेपछि सुरु भएको पहिला पनि झगडै गरेको पहिला पनि पहिलादेखि नै त्यस्तै गर्नुभएको पहिला चाहिँ के के हुने गर्थ्यो त्यस्तै त्यस्तै कुटपिट गर्ने गरेको नदेख्ने त्यस्तै कोठा थुन्ने हान्ने कति गर्यो भनेर चेलीले चाहिँ यहाँ तपाईँहरूसँग गुनासो पोख्नु हुन्थ्यो हुन्थ्यो रुनु पोख्नुहुन्थ्यो हामीसँग हामी त दिदी बहिनी के कि गर्नुहुन्थ्यो के कुराहरू गर्नुहुन्थ्यो उहाँले तपाईँहरूसँग विशेष यो गर्यो मलाई आज यति धेरै थियो त्यस्तै कुट्ने पिट्ने होइन कति गर्दा पनि नदेख्ने ढोका बन्द गरेर कुट्ने त्यस्तै गर्ने अनि ऊ सँगसँगै गर्नु पर्ने त्यो पनि नदेख्ने त्यस्तै गर्नुहुन्थ्यो देख्ने पहिला पहिला केही नसकेर खप्नु नसकेर विदेश जाने सल्लाह गर्यो सल्लाह दियो दिदीले अनि सल्लाहमा पनि आएन विदेश नपठाउने केही सल्लाह भएन तँलाई यहीँ तँलाई गरेरै राख्छु तँलाई यहाँ कामै उयोमा राख्छु भनेर त्यो विदेश जाने सल्लाह पनि दिएन अनि दिदी जानुभयो अनि गएपछि पैसा पनि पठाइदियो दिदीले अनि पैसा पठाइदियो अनि सुरुको पैसा पठाइदियो उसले लियो अनि सेकेन्डमा चाहिँ साठी हजार हालिदिँदा चाहिँ त्यो पैसा थोरै भयो तिम्रै दुनियाँ थरी तेरो नागालाई खुवा तेरो उता को कोलाई खुवा फिर्ता गर तेरो बुढालाई खुवा मलाई चाहिएन यति थोरै पैसा फिर्ता गर तुरुन्तै तेरो पैसा यति थिएन थिएन त्यस्तो पैसा थोरै भयो थोरै भएपछि उसलाई रिस उठेछ अनि रिस उठेपछि दुनियाँ तेरो नाँगालाई खुवा उतै लैजा तेर पैसा फिर्ता गर भनेर भनेछ अनि दिदीले उहाँ रोका गरेछ पैसा अनि मलाई फेरि उसैले दिदीले उहाँ पैसा नम्बर मिलेको छैन फोन गरेर लु दिदीलाई पैसा नम्बर मिलाइदेऊ अरे भन म यहाँ सारा संसार कुदिसकेँ कतै पनि पैसा नम्बर देखाएकै छैन दिदीलाई फोन गरेर लु भन कि भन भनेर मलाई सयपल्ट फोन गरौँ अनि गरेपछि दिदीले अघि त्यसो यताबाट भनेपछि दिदीले उता उहाँ पैसा रोका गरौँ अनि त्यति त्यतिकैमा उनीहरूको मनमुठा भयो लगभग तपाईँको दिदीले पैसा चाहिँ कति पठाउनु भयो होला डिगबहादुरलाई सुरुमा पचहत्तर पचहत्तर हजार पचहत्तर हजार हो अनि सेकेन्डमा चाहिँ पचास साठी हजार थोरै पठाउँदा चाहिँ न्यू खोज्ने जेमा पनि न्यु खोज्ने तरन्डी बाजी गर्ने तुनियाँ दुनियाँ गर्ने त जहीँ सुकै जा जे गर भन्ने अनि दिदी बाहिर बाहिर नानी यी नानीलाई डोराउँदै डुलाउँदै रात रातै कराउँदै बिहान कुद् कुद्दै बस्थ्यो होइन अनि त्यसरी भागेर हिँड्दा पनि खोज्दै आउने अनि अब गार्जेनबाट खोज्दै आउने अनि त्यहाँबाट म के गर्दिनँ ल म राम्रै गरेर गरे राख्छु मिलाएरै राख्छु म त्यस्तो कुटबिड गर्दिनँ खेदाउँदिनँ भनेर लाने हामीसँग अनि फेरि उहाँ लगेपछि फेरि यहाँबाट अरू अपशब्दहरू प्रयोग गरेर गाली गलोचहरू कतिको हुने गर्थ्यो टिगबहादुरले चाहिँ गर्थ्यो के कुराहरू यो अब बिना सल्लाहले गयो यो अब यो सँग यो अब कहिले आउँछ के गर्छ यो मरेकै हो यो रन्डी बाजी हो दुनियाँ अंशहरू जम्मै बेचेर गयो यो रन्डी रन्जी रन्डीबाजी दुनियाँ केटाहरूसँग लागेर गएको जग्गा अंशहरू सबै बेचेर गयो भनेर दुनियाँ मान्छेसँग त्यसरी कुरा गर्थ्यो त्यस्तो कुरा गर्थ्यो अनि अनि त्यहाँबाट एकचोटि बाँझेर यहाँ नानीसँग आएर एक दुई महिना बस्यो पनि तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ डिगबहादुरसँग तपाईँहरूको आवाज जावज होइन तपाईँसँगको बोलीचाली हाम्रो अब दिदीसँग उहाँ उनीहरूको राम्रै कुरा हुँदा हाम्रोतिर पनि राम्रै गर्थ्यो फोनहरू गर्थ्यो अब त्यसरी नै यत्रो कुरामा दिदीसँग न्यु खोज्ने त रन्डी बेसिया भन्ने त दुनियाँ थोरी भन्ने त्यसो उनीहरू मुखामुख भएपछि फेरि हामीसँग पनि सम्पर्क बन्द हुने नम्बरहरू पनि डिलिट गरिदिने अनि फेरि दिदीसँग मिल्यो भने फेरि दुनियाँ संसारभरि नम्बर हाम्रो लिएर फेरि फोन गर्ने घरमा पनि आउने हो त्यस्तो खालको हो त्यस्तो व्यवहार गर्थ्यो अरू के कुराहरू गुनासोहरू पोख्नुहुन्थ्यो दिनमायाले तपाईँसँग तपाईँसँग कसैसँग अरू कुराहरू अझ पछिल्लो समय मलाई अझै मार्नको लागि प्रयासहरू भइरहेछ भन्ने कुराहरू पनि कसैसँग गर्नुभएको थियो कि थिएन त्यस्तो मार्ने कुरा त खो दिदीले अब यस्तै आउँदै जाँदैछ यस्तोहरू बेचेर बेचेर खाँदैछ यसरी सामानहरू लाँदैछ ओसार्दैछ बेलुका फर्किने त्यस्तो भइरहेको थियो अरे भनेर कुरा गर्थ्यो दिदीले एक महिना हुन लागेको थियो यता घर चाहिँ पहिला चाहिँ दमक बस्नु मसँगै रुम बस्नु भएको थियो वकिल वकिलहरूले तिम्रो पनि बस्ने ठाउँ हो गरेर बस्न पाउँछौ जान पाउँछौ भनेर भनेपछि आठ पुऱ्याउनु भयो अनि जानुभयो एक महिना हुन लागेको थियो त्यस्तो हुँदा हुँदै अब बिहान जाने सामानहरू उसार्ने अनि बेलुका फर्किने बिहान आउने बेलुका सामानहरू लिएर जाने त्यस्तो भएर तिमीलाई यसो मुखामुकी गरेर हत्या गरेर कसो गरेर मार्यो उसलाई पनि त्यस्तै सजाय पाओस् उसको बुढी उसको बुढीलाई कान्छी बुढीलाई पनि त्यस्तै सजाय दिनुपर्छ र बिहे गराइदिने उसको चेली र ज्वाइँ त्यही तिनीहरूलाई पनि सजाय पाओस् आजीवन तिनीहरू कहिले ननिस्किने अरे कहीँ निस्क्यो पनि हामीले हामीले छोड्नेवाला छैन हाम्रो दिदीलाई कसरी माऱ्यो त्यसले कसरी काटेर माऱ्यो त्यसरी नै हामी पनि मार्नेमा छौँ कुनै हालतले त्यहाँ निस्क्यो भने हामी पनि त्यसरी नै मार्ने हाम्रो दिदीलाई कसरी काट मार गरे कान्डमा काट गरेर मार्यो त्यसरी नै हामी पनि मार्नेवाला छौँ के भने हामी छोड्नेवाला छौँ उसको बु उसको कान्छी बुढीलाई पनि सजाय होस् अनि उसँग मिल्ने को अब त्यस्तै कुरा उचाल्ने होर्नेहरूलाई पनि सजाय होस् अनि बिहे गराइदिने केटी मिलाइदिने चाहिँ जो, बहिनी ज्वाइ उनीहरूले सजाय पाउनै पर्छ त्यो दिन तपाईँको भेनाजुले दिउँसै दिन दाहाडै एक डेढ बजेको समयमा मा, दिलमायालाई मारेर आफै प्रहरी चौकी जानुभएको थियो भन्ने कुराहरू थियो हो। होइन प्रहरीले के भन्नुभएको छ यो कुराहरू कतिको साँचो झुटो हो त्यो प्रहरीबाट चाहिँ कसरी त्यो नानीले भनेको आवाज दिदीलाई नि चौकीमा जान्छ दिदीलाई त्यसरी हानिराखेर ऊ बाइकबाट भाग्ने कोसिस गर्दै थियो अरे ए अनि त्यो कोसिस गर्दा अनि नानी चिच्याउँदा वरिपरिका आएर ढकेल दियो अरे ढकेल दिएर लडेपछि ऊ खोलै खोला जङ्गलै जङ्गल हाम फालेर चौकीमा पुग्यो भन्ने चाहिँ त्यहाँ छरछिमेकले भनौँ प्रहरीले भाग्दाखेरि समात्यो कि आफै चौकी जानुभयो आफै पुग्यो पुगे आफै जानु आफै पुग्यो किटानी कि के प्रहरी अब प्रहरीले अब जान्छ भने <laughs> तपाईँहरूको भनाइ के छ एउटा एक प्रकारको तपाईँहरूले आफ्नै चेलीलाई घुमाउँदाको पीडा तपाईँहरूसँग छँदैछ नै एउटा आक्रोश छँदैछ नै होइन आज तपाईँहरूको घर गाउँ पुरै सोकवा डुबेको छ उता मोरङ त्यो गाउँ त्यस्तै छ होइन त्यो गाउँ पनि सोक्वा डुबेको छ होइन तपाईँहरूको मनको भावना मनको पीडाहरू के के छन् के भन्न मन लागेको छ हामी अब हाम्रो दिदीलाई यसरी नै माऱ्यो कुटपिट गर्यो त्यसलाई जिन्दगीभर सजाय पाउनै पर्छ त्यो बुढाऊ पनि उसको कान्छी बुढी पनि यदि निस्क्यो भने हाम्रो जसरी मार कसरी जसरी काठ काट कुट गरेर मारेछ त्यसरी नै हामी नि मार्नेवाला छौँ हामी छोड्नेवाला छैनौँ अब त्यहाँ बिचमा कहीँ कथ्याङ निस्क्यो भने हामी छोड्नेवाला छैन अनि त्यहाँ उसो कान्छी उसको कान्छी बुढी त्यो केटी मिलाइदिने जमायो पाउनुपर्छ भोग्नुपर्छ मेरो नाम मनकुमारी लिम्बू हो मेरो नन्दा हो दिलमायाँ तर उसको यथार्थ सबै मलाई चाहिँ थाहा छैन म अलिक अलगै छु होइन विदेशबाट आउनु भयो अरे अनि अलिक पछाडि कान्छी ल्यायो अरे उनीहरूको डिस्केस राम्रो छैन अरे वार्ता राम्रो छैन भन्ने सुनाइमा आएको मात्रै हो कहिले आयो कहिले गयो त्यो मलाई थाहा छैन है बुढी ल्याएर पनि अदालतमा त्यस्तो केस भएर पनि उसले त्यसरी डाइरेक्ट हात लाउने मार्ने उसको त्यो हुँदै हुँदैन थियो अनि बुढी ल्याउनकै कारण हो अब अर्को ल्याएपछि माया उसँग गयो यताको माया छुट्यो उसलाई के मतलब <laughs> मार मतलब भए त मार्ने नै थिएन केही दिएर मिलाएर यस्तो भएको अनि अहिले भनेछ मैले ल्याएकै छैन प्रमाण ल्याऊ मैले यहाँ कहाँ ल्याएको छ मलाई देखाऊ देखाउनु रहेछ भन् भनेर पनि भन्थ्यो के भन्नुहुन्छ अब तपाईँको माग के छ तपाईँको भनाइ के छ तपाईँले आफ्नो हाम्रो माग त त्यही हो हजुर सजाय होस् तिनीहरू सबैलाई अनि कहीँ कथा बिचमा निस्क्यो र छोडिदियो भने हामी पनि त्यसरी नै जसरी हाम्रो दिदीलाई मारेको छ त्यसरी नै हामी पनि मार्न पाउँछ हजुर जन्म कहि जानुपर्छ जान उनीहरू उसको कान्छी बुढी अनि उसको, उसको त्यसलाई बुढी मिलाइदिने बहिनी ज्वाइँ अनि अहिलेसम्म फेरि उनीहरूको छर्छ दाजुभाइ कोही आएको छैन त्यसरी त्यो दिदीलाई त्यस्तो हुँदा हस्पिटललाई लैजाने त्यही जेठीपट्टिको छोरा हो अनि यही सानो नानी अनि दुईजना साथी थियो मसँग सा तिनजना चारजना थियौँ त्यहाँ छरछिमेके कोही गएनन् दाजुभाइ कोही गएनन् अनि अहिले यत्रो सामान भएछ कसैले केही भने छैनन् दाजुभाइहरू देखा परै छैन छैनन् हामी मात्रै हो हामी म लास्टमा पुगेँ दिदीको सास भेटिनँ जेठीपट्टिको छोरा र दुईजना साथी चार तिनजना साथी चारजना गएर थियो उनीहरूको ढुकढुकी पुर्याएछ बाटोमै बितेछ अनि उहाँ म पु म पुग्दा केही थिएन दिदीको लास्ट मात्रै थियो अनि हामी रातारात रातारात ल्याइ पुर्यायौँ अनि ल्याएपछि पनि त्यो छरछिमेक पनि कोही आएनन् उनीहरूको दाजुभाइ आफन्त पनि कोही आएनन् अझैसम्म कसै केही आएको छैन दाजुभाइहरू खोज तलास पनि केही गरे छैनन् सासु ससुरा दुईजना बुढाबुढी हुनुहुन्छ तिनीहरू पनि केही भने छैन के कसैले उनीहरू दाजुभाइबाट पनि केही खबर केही छैन तपाईँको माघ के छ दिदी अब तपाईँको बहिनीलाई मारेको छ तपाईँको ज्वाइँले होइन तपाईँहरूको आफ्नो आक्रोश तपाईँको माग के छ माग भनेको त्यही हो हामी त अब बहिनी कसरी मार्यो त्यसरी नै हामी पनि मार्नु पाउँ होइन त्यसरी नै पाउनु पर्यो भन्दैछु त्यही <coughs> अब जसरी मार्यो त्यसरी मार्नु पाइँदैन प्रशासनको हातमा परिसक्यो भने भन्ने कानुनले बताउँछ भने

हाम्रो नेपालमा फाँसी दिने कानुन छैन होइन तर हामी दिएरै छोड्छौँ त्यसलाई त्यो अपराधी हो मैले त यो कुरा पनि उयो बाबालाई तल नानीले फोन गरेपछि लु बुहारी म त अबर परेँ मलाई एक दुई पैसा सहयोग गर तेरो नन्दा त यसरी ज्वाइँले काटेर मर्नु न बाँच्नु पारेको छ अरे भन्दै आतिन्दै आउँदा मात्रै मैले सुनेको है अनि दाजुभाइ सासु ससुरा बुढाबुढी छन् उनीहरू घरसम्म पनि नआएको के भयो कस्तो भयो भनेर पनि नभनेको त्यही छोरा र तिनजना साथी पुगेको थियो अनि म लास्टमा पुगेँ निकाल्नु आँटेको थियो दिदीको लास्ट अनि चारजना भयौँ अनि रातारात ल्यायौँ अनि त्यही मङ्गलबारे हस्पिटलमा राखो रातारा कति छ सात बजेतिर ल्याइ पुऱ्यायौँ होला अनिबाट घर बिहान हामी गयौँ अब लुगाफाटाहरू ल्याउनलाई गयौँ त्यहाँ पनि उनीहरूको मुख्य दाजुभाइ कोही को आएन गाउँकाहरू चाहिँ अलिअलि भेला भएका थिए अनि अहिलेसम्म दाजुभाइले केही भने छैन कसरी के भयो कसले तपाईँको सबै कुराहरू जोड्दै जाँदाखेरि सबै कुराहरू बुझ्दै जाँदाखेरि अन्तिममा कुरा अड्कियो कान्छी श्रीमती होइन अब तिनलाई चाहिँ के भन्नुहुन्छ तिनी आज कहाँ कान्छ कस्तो अवस्थामा बसेकी छिन् भनेर कसैले पनि थाहा पाएको छैन होइन तिनीहरूले कहीँ बाटो यो भिडियो हेर्दैछन् भने तिनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ त्यसलाई पनि त्यसरी नै ऊ जसरी ऊ पनि त्यसरी नै कारवाही पाओस् ऊ पनि उसलाई पनि त्यसरी नै सजाय दिने हो कान्छी बुढीलाई पनि उसलाई पनि त्यसरी नै आजीवन जीवनै लैजाने होइन त्यो बहिनी जय पनि लाई पनि लाउने हो बुढीलाई पनि हो त्यसरी नै आजीवन दिने हो हामी हामी छोड्नेवाला छैन कुनै हालतमा बिचमा उम्क्यो भने हामी पनि त्यसरी हाम्रो दिदीलाई कसरी हानमार गरेर कुटपिट काट कुट गरेर मारेछ त्यसरी नै हामी पनि मार्नेवाला छौँ हामी चाहिँ कुनै हालतले छोड्नेवाला छैनौँ हाम्रो माग चाहिँ यति हो धन्यवाद